साथीहरू, म चाहिँ आज खाना भइहाल्यो। बफ, मासु, दाल, चटनी, सलाद अनि दही खान गइरहेको छु। हेरेर सबैले साथ सपोर्ट गरिदिनु होला है। त अब सुरु गरेँ है त। बफ मिट, मलाई खोर्सानी चाहिँ एकदम मनपर्छ। मिठो छ। चटनी चटनी चाहिँ एकदमै टेस्टी छ, तर पिरो पनि भएछ। डल्ले खोर्सानी, you
दही। मिठो मिठो ल त साथीहरु, आज मैले मेरो खाना चाहिँ एकदमै मिठो गरेर खाएँ। सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धन्यवाद। यदि नयाँ साथीहरु हुनुहुन्छ भने मेरो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला। धन्यवाद।